नेपालमा एक दशक अवधिमा साक्षरता र सम्पत्तिमा महिला स्वामित्व जस्ता सामाजिक सूचकमा सुधार देखिएका छन् बिजुली र एलपी ग्यासको प्रयोग पनि बढेका छन् तर खाना पकाउन अझै दाउरा प्रयोग गर्ने नेपालीको सङ्ख्या आधाभन्दा बढी रहेको जनगणनामा देखिएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको दुई हजार अठहत्तरको जनगणना अनुसार नेपालमा कुल साक्षरता प्रतिशत पुगेको छ छु तुलनामा दस दशमलव आठ प्रतिशत साक्षरता वृद्धि भए पनि सरकारले दुई हजार पैँसठीमै लागू गरेको निरक्षरता उन्मूलन गर्ने अनुसार लक्ष्य अझै टाढा देखिएको छ सहरी क्षेत्रमा अठहत्तर दशमलव पाँच प्रतिशत र ग्रामीण क्षेत्रमा एकहत्तर दशमलव नौ प्रतिशत जनसंख्या साक्षर छ सबैभन्दा धेरै साक्षरता काठमाडौँमा र कम रौतहटमा देखिएको छ उच्च शिक्षा अध्ययनमा सबैभन्दा धेरै पैँतिस दशमलव एक प्रतिशतले व्यवस्थापन विषय रोजेका छन् भने उनास दशमलव नौ प्रतिशतले शिक्षा अध्ययन गरेको देखिएको छ पन्ध्रदेखि उनान्चास वर्षसम्मका एकसठी लाख पैँतालिस हजार उनान्चालिस विवाहित महिलाले हालसम्म एक करोड सत्ताइस लाख उनान्सय हजार उनासत्तरी सन्तान जन्माएका छन् जसमध्ये छोरा बाउन्न दशमलव सात प्रतिशत र छोरी सडचालिस दशमलव प्रतिशत छन् विवाहित महिलामध्ये बाह्र प्रतिशतले सन्तान जन्माएका छैनन् कुल जीवित जन्मिएका शिशु मध्ये तिन दशमलव दुई प्रतिशतको मृत्यु भएको छ देशमा कुल छैसठी हजार नौ सय सडतिस परिवार मध्ये पैतालिस लाख त्रिसठी हजार छ सय उना दशमलव चार पाँच प्रतिशत परिवार मुली पुरुष छन् भने बाँकी एक्काइस लाख तिन हजार दुई सय अठहत्तर अर्थात् एकतिस दशमलव पाँच पाँच प्रतिशत परिवार मुली महिला छन् दुई हजार जनगणनामा परिवारमूली महिलाको सङ्ख्या पच्चिस दशमलव सात तिन प्रतिशत मात्रै थियो जनगणना अनुसार कुल तेइस दशमलव आठ प्रतिशत परिवारमा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको पाइएको छ कुल छैसठी लाख छैसठी हजार परिवारमध्ये पन्चानब्बे दशमलव पाँच प्रतिशतले शौचालयको प्रयोग गर्ने गरेका छन् भने चार दशमलव पाँच प्रतिशत परिवारसँग अझै पनि शौचालयको पहुँच नभएको तथ्याङ्क छ उमेर समूह अनुसार पन्ध्रदेखि उनासाठीका क्रियाशील श्रम शक्ति एकसठी दशमलव नौ छ प्रतिशत छन् जुन अघिल्लो जनगणनामा छप्पन्न दशमलव नौ आठ प्रतिशत थियो कुल जनसङ्ख्याको दुई दशमलव दुई प्रतिशत अर्थात् छ लाख सडचालिस हजार सात सय कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ तीमध्ये तिन लाख एकाउन्न हजार तिन सय एक पुरुष छन् भने दुई लाख त्रियानब्बे हजार चार सय त्रिचालिस महिला छन् नेपालमा दुई हजार नौ सय अठाइस जना अन्य लिङ्गी छन् जुन कुल जनसङ्ख्याको शून्य दशमलव शून्य एक प्रतिशत हो जनगणना अनुसार देशभर पचहत्तर लाख बाउन्न हजार छैसठी संरचनामा एकहत्तर दशमलव सात प्रतिशत आवासको रूपमा रहेको छ भने गोठ धनसारको रूपमा दस प्रतिशत उपयोग हुँदै आएको छ सहरी क्षेत्रमा बस्नेको सङ्ख्या गाउँको तुलनामा बढ्दो छ तथ्याङ्क अनुसार सहरी क्षेत्रमा छैसठी दशमलव एक सात प्रतिशत नागरिक बसेका छन् भने गाउँको जनसङ्ख्या तेत्तिस दशमलव आठ तिन प्रतिशत छ स्थानीय तहको समायोजन यता मात्रै सहरी जनसङ्ख्या तिन प्रतिशतले बढेको छ भने ग्रामीण जनसङ्ख्या त्यही हारिमा घटेको देखिएको हो कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ काठमाडौँ